सवारी चालक अनुमति पत्र को फराम भर्न सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता थियो। तर आइतबारबाट अनलाइन मार्फत सवारी लाइसेन्स को फारम भर्न पाइने व्यवस्था सुरु भएपछि यो झन्झट को अन्त्य भएको छ। यातायात तथा भौतिक पूर्वाधार मन्त्री रमेश लेखकले आइतबार अनलाइन फारम सेवाको औपचारिक रूपमा उद्घाटन गर्नुभयो। हाललाई यो सेवा काठमाडौँमा मात्रै लागू हुनेछ। सोमबारबाट अनलाइन मार्फत लाइसेन्सको फारम भर्न पाइनेछ। अनलाइन फारम यातायात व्यवस्था विभागको वेबसाइट www.dotn.gov.np मा गएर भर्न सकिने व्यवस्था मिलाइएको छ। यो चाहिँ एकदम सजिलो छ। हाम्रो चाहिँ यातायात व्यवस्था विभागको चाहिँ अफिसियल वेबसाइट छ, www.dotn.gov.np भन्ने वेबसाइट छ। त्यो वेबसाइट खोलिसकेपछि हजुरको देब्रेपट्टि चाहिँ अनलाइन सवारी चालक अनुमति पत्र भन्ने एउटा लिङ्क नै छ। त्यहाँ लिङ्कमा क्लिक गर्न साथै तपाईँलाई चाहिँ यो हाम्रो सिस्टमले अटोमेटिकल्ली अनलाइन फारम भन्ने लिङ्कमा लैजान्छ। अब त्यहाँ अरू केही पनि गर्नु पर्दैन, नेक्स्ट र क्लिक मात्र गर्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो हुँदैन। विभागका अनुसार हाल दैनिक 500 जनाले मात्रै अनलाइनबाट फारम भर्न सक्नेछन्। यो अनलाइन सेवा हालका लागि 2 पाङ्ग्रे सवारीका लागि मात्रै उपलब्ध छ। अनलाइन फारम सुरुमा एकान्त कुना कार्यालयका लागि मात्रै लागू हुनेछ। यातायात तथा भौतिक पूर्वाधार मन्त्री रमेश लेखकका अनुसार कलङ्कीमा पुस 17 गतेबाट र चाभैल र सल्लाघारीमा 27 गतेबाट थप कार्यालय पनि विस्तार हुनेछन्। चाभेल र भक्तपुर 27 गते। तपाईँहरू सबैलाई मेरो आजै निम्ता हो, यो महिनाभित्रमा 27 गते भनेको यो महिनाभित्रमा सबै कार्यालयबाट अत्यन्त सुचारू ढङ्गले लाइसेन्सको चाहिँ त विषयलाई व्यवस्थापन गरेर व्यवस्थित गरेर हामी अगाडि बढ्न सक्नेछौँ। कार्यालयमै गएर फारम भर्नुपर्दा सेवाग्राहीले झन्झटिलो प्रक्रियाबाट गुज्रनु पर्थ्यो। यातायात कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने, बिचौलियाको हाबी लगायतका समस्या पार गरेर मात्रै सवारी चालक अनुमति पत्र पाउनका लागि आवेदन दिन पाइन्थ्यो। अनलाइनबाटै फारम भर्ने व्यवस्था भएपछि आधा रातदेखि लाइन बस्नुपर्ने लगायतका बाध्यताको भने अन्त्य भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।